सहकारी ठगी प्रकरणमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको छ। काङ्ग्रेसले यस्तो माग गर्दा सत्तापक्षले संसदीय छानबिन समिति बन्दैन भन्दै प्रतिरोधमा उत्रिएपछि संसदमा धकेला धकेलको स्थिति बन्न पुग्यो। संसदमा अवांछित गतिविधि बढेपछि सभामुखमाथि प्रश्न उठ्न थालेको हो। यो प्रश्नमा काङ्ग्रेस आक्रामक देखिन्छ। प्रतिनिधि सभामा काङ्ग्रेसले संसदीय समितिको माग गरिरहेको छ। संसद अवरोध गरिरहेको काङ्ग्रेसले समिति नबनेसम्म संसद चल्न नसक्ने चेतावनी दिइरहेको छ। यस्तोमा सभामुख कहिलेकाहीँ झोक्किएर प्रति प्रश्नमा उत्रिने गर्छन्। संसद अवरोध गर्दा संसदको कार्यसूची कसले तय गर्ने हो भन्दै प्रश्न पनि गर्छन्। मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबारलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। सभामुखमाथि प्रश्न उठ्ने गरेको विषय यति मात्रै भने होइन। संसदीय समितिमा अड्किएको संसद सञ्चालनका लागि घिमिरेले छलफल परामर्शलाई जोड दिए पनि उनीमाथि काङ्ग्रेसले निष्पक्षता अप्नाउन नसकेको आरोप लगाइरहेको छ। सम्माननीय सभामुखजी, सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ। काङ्ग्रेसले सभामुखमाथि प्रश्न गर्दै गर्दा सत्ता पक्षले भने सभामुखमाथि प्रतिपक्षी असभ्य ढङ्गले पेश हुन थालेको आरोप लगाइरहेको छ। काङ्ग्रेसले संसदीय मर्यादा कायम गर्न नसकेको भन्दै एमाले पंक्ति काङ्ग्रेसप्रति आक्रोशित देखिन्छ। यति अशिष्ट ढङ्गले सभामुखलाई सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? ओलीले काङ्ग्रेस महामन्त्री समेत रहेका गगन थापालाई लक्षित गर्दै यस्तो टिप्पणी गरे पनि सभामुखले समेत संसदलाई निष्पक्ष बनाउन सके त प्रश्न भने जटिल बनिरहेको छ। सभामुख घिमिरेले संसदमा विरोध चल्दै गर्दा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि संसदमा धकेला धकेल नै चल्यो। रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइपुगिरहेको छ र उहाँले माग गर्नु भएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। सभामुखले बोल्ने समय दिएपछि ओलीले रविलाई बोल्न जान गरेको इसारा र काङ्ग्रेसको अवरोधले संसद हानामार गर्ने थलो जस्तो देखिन पुग्यो। संसद अवरोधको क्रममा पूर्व कानून मन्त्री समेत रहेका धनराज गुरुङ ओलीतर्फ लम्किएर गरेको व्यवहार भने सभ्य किसिमको नभएको धेरैको बुझाइ छ। गुरुङले यस्तो व्यवहार किन प्रदर्शन गरे यो उनको मामलाको विषय भयो, तर संसदमा विवाद भने थप लम्बेतान बन्ने सम्भावना छ। सभामुखमाथिका प्रश्न भने जहिल्यै पक्षधरता लिएकोमा नै केन्द्रित देखिन्छ। सुभाष चन्द्र निङमाङमाथि लागेका आरोपहरू हुन् वा कृष्ण बहादुर महरादेखि अग्निप्रसाद सापकोटासम्मका विषय नै किन नहुन्, विवादले नघेरिएका सभामुख देखिन्नन्। निङमाङमाथिका आरोपहरू प्रतिपक्षले विषय नै बनाएर प्रहार नगरे पनि महरा र सापकोटामाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिसम्म नै प्रहार गरिरहे, जुन कारण सभामुखले रेफ्रीको भूमिका निर्वाह गर्नुपर्ने विषयमा प्रश्न उठ्दै आएको छ। यसले सभामुख दलीय दृष्टिकोणले चल्ने वा गैर दलीय र स्वतन्त्र व्यक्तिलाई चुन्ने भन्ने विषय समेत बहस छलफलको ढोका खुला गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।